जुम गरेर मलाई अहिले 46 घन्टा होइन हामी अहिले पशुपति क्षेत्रमा छौँ भनेर भने गुहेश्वर यहाँको नाम गुहेश्वर पशुपतिको अलि माथि पर्ने गुहेश्वरी मन्दिरमा अलि संरक्षण सम्वर्धनको कमी भएको छ पुराना सम्पदाहरू यहाँ देखिरहनु भएको छ तपाईँहरूले कैलाश निवास छ गुम्बा मठ मन्दिर मुण्ड माला छ गलामा रूप छ भय हरे गुम्बाहरूमा मठ मन्दिरहरूमा पहिलेको कलाकारिता होइन पहिले त्यस्तो मेसिन पनि हुन्थेन हातले नै बनाएका हातले नै कोरिएका मूर्तिहरू शोभित प्रभुका दुई कर्मा शिव प्रभुका दुई कर्मा बाँदरहरू पनि धेरै भूषण नाग विराजित भूषण नाग विराजित हामी तल पशुपतितिर गइरहेको छौँ चन्द्रकला कल कल पग छिन हरदम कल कल पग छिन हरदम गंगा पुण्य जला ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै सृष्टि स्थिति लय सब हुन शिवलीला प्रभु कै
लाग्यो गाइस अब हामी पशुपति एरियामा प्रवेश गरिसकेका छौँ जस्तो कि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पशुपतिको मनमोहक दृश्य सचिदानन्द परात्पर सजन हितकारी शिव सजन हितकारी जय जय सांब सदा शिव जय जय सांब सदा शिव जय जय त्रिपुरारी पुरा लाइनमा बसेको छ नि पहाड रहेछ हेर ढुङ्गै ढुङ्गा गुफा छ क्या तल